लेबोङ बदमताम समष्टि अन्तर्गत बदमताम नयाँ बस्तीमा आजदेखि वाहनको यातायात सुचारु रूपमा चल्न थालेको छ। उक्त कार्य भारतीय प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनिल थापाको विशेष सहयोगमा नै सफल हुन सकेको कारण सम्पूर्ण क्षेत्रवासीले अध्यक्ष थापाप्रति कृतज्ञता प्रकट गरेका छन्। नमस्कार। लेबोङ समष्टि अन्तर्गत बदमताम नयाँ बस्ती यो क्षेत्र को यो गाउँ क्षेत्रको समाजको प्रेसिडेन्ट म दावा तामाङ बोल्दैछु। विशेष यो भिडियो अथवा यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई एउटा जनाउ दिन चाहन्छु, जानकारी दिन चाहन्छु कि विगत 5-6 महिना अगाडिदेखि नै यो रेनी सिजन बर्खाको कारणले गर्दा यो हाम्रो बदमताम कटरीदेखि नयाँ बस्तीसम्म जाने बाटो एकदमै बिहाल भएको थियो। यहाँबाट आउजाउ गर्न यातायातको एकदमै असुविधा थियो। बजार जानको लागि, घर आउनको लागि गाडीहरू एकदमै यो कच्चा बाटो छ। यो कच्चा बाटोमा फोर व्हिलर गाडीदेखि अर्को टु व्हिलर गाडी चल्दैन र कता कता हामी बाइकहरू कुदाउने गर्छौँ। यो बर्खाको कारणले गर्दाखेरि चाहिँ धेरै जग्गा यसरी स्लिपहरू झरेर चाहिँ बाटोहरू एकदमै बन्द भएको थियो। हाम्रो यातायात टोटली थप भएको थियो। तर पनि हामी दुःख सुख गर्दै थियौँ। तर यो चाहिँ यो जुन चाहिँ हाम्रो यो बाटोको कन्डिसन जब हाम्रो लेबोङ भ्याली समष्टिका प्रेसिडेन्ट हाम्रा योगेन प्रधानजी हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, र उहाँले यो कुरो थाहा पाए बापत उहाँले उहाँको दया मायामा है उहाँले आफ्नो पार्टी कार्यकर्ताहरूसित सरसल्लाह गरिकन आजको दिनमा चाहिँ हाम्रो यो क्षेत्रमा एउटा डोजर लिएर जेसिबी लिएर चाहिँ यो बाटोहरू यसरी खोलिदिने कामहरू गरिदिनुभयो, जसको कारण एकदमै हामी एकदमै आभारी छौँ है। यसको हामी धेरै धन्यवादी छौँ। विशेष हाम्रो भाइ लेबुङ समष्टिका प्रेसिडेन्ट हाम्रो भाइ योगेन प्रधानज्यूलाई, हामी सम्पूर्ण यो बदमताम नयाँ बस्ती क्षेत्रको गाउँवासीको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन्छौँ भने हाम्रो दार्जिलिङ सेन्ट्रल कमिटी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सेन्ट्रल कमिटी प्रेसिडेन्ट हाम्रा अनित थापाज्यू, श्रीमान अनित थापाज्यूलाई पनि हामी हृदयबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ अनि भन्छौँ कि तपाईँहरूको आगामी दिनहरूको कार्यक्रम के छ, कसो छ, इलेक्सन हुन्छ या अन्य कुनै पनि कार्यक्रमहरूमा यदि तपाईँहरूलाई साथ चाहिन्छ भन्नेलाई चाहिँ म नयाँ बस्तीको एउटा समाजको प्रेसिडेन्टको पक्षबाट र सम्पूर्ण गाउँ वासीको पक्षबाट चाहिँ हामी 100% तपाईँहरूलाई सघाउने वचन पनि हामी म अहिले यो एउटा भिडियो मार्फतबाट तपाईँलाई दिन चाहन्छु। यो शुभ कार्यको लागि धेरै धेरै यो हामीलाई यो बाटोहरू खोलिदिनु भएको लागि चाहिँ तपाईँलाई फेरि पनि म हाम्रो समाजको पक्षबाट, गाउँ सम्पूर्ण गाउँवासीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। को शुभ नाम? मेरो नाम रेजिना राई, नयाँ बस्ती। तपाईँको यो बाटो अहिले जेसिपी लगाएर खुन्ने काम भइरहेको छ होइन, यो बाटो कति दिन चाहिँ बन्द भएको थियो? ए, यो बाटो चाहिँ अस्ति ठुलो पानी परेकोदेखि चाहिँ हाम्रो चाहिँ अब गाउँबाट माथि दोकानहरू जानु यातायात ठप्प भएको थियो। हजुर। र अहिले हामी चाहिँ सानो सानो गाडी बाइकहरूमा हिँड्दैथ्यौँ, प्रायः हामी पैदलै हिँड्दैथ्यौँ। हजुर। आजसम्म 2 महिना चाहिँ भयो बाटो। हजुर। यो आज यो कसको पहलमा चाहिँ यहाँनिर यस्तो काम भइरहेको छ? यो चाहिँ हाम्रो अनित थापाज्यू सरको पहलमा यो काम हाम्रो बस्तीमा भइरहेको छ। हजुर। हामीले धेरै अगाडिदेखि डोजर लिएर सफा गर्ने योजना बनाएको थियौँ, तर आज हामीलाई एउटा सहयोग मिलेको छ। हजुरलाई हामी धेरै धन्यवाद भन्छौँ सम्पूर्ण गाउँवासीबाट। हजुर। र सानो भए पनि सहयोगले सम्पूर्ण गाउँ, सानो गाउँ छ बस्तीको, एउटा उद्धार भएको छ। हजुर। लेबोङ भ्याली बदमताम समष्टिलाई पनि, समष्टिमा जति गर्ने अग्रजहरू हुनुहुन्छ हजुरले पनि हाम्रो यो दुर्गम क्षेत्रको परिस्थितिलाई देखेर तपाईँले आफ्नो हृदय ठुलो बनाइदिनु भएको लागि तपाईँलाई पनि धेरै धन्यवाद भन्छु। हुन्छ, धन्यवाद।